मैले मैले सुरु गरेँ सबै उपस्थित आदरणीय प्राध्यापक साथीहरू लगायत उपस्थित सबैलाई मैले एकमुष्ट नमस्कार र स्वागत पनि गरेँ। आज हामीले यो अनलाइनबाट यो बजेट पछि अथवा बजेट आइसकिसकेपछि बजेटको बजेटले विभिन्न क्षेत्रमा पारेको असर अथवा बजेट कस्तो आयो, राम्रो आयो, के अर्थमा राम्रो आयो, नराम्रो आयो, के अर्थमा नराम्रो आयो, अथवा बजेटको सबल पक्ष र बजेटको दुर्बल पक्ष र यसलाई सुधार्न के गर्न सकिन्छ भन्ने हिसाबले एउटा हामी अर्थशास्त्रका प्राध्यापकहरूको बिचमा एउटा बहस चलाउँ भनेर आज सातैवटा प्रदेशका हाम्रा प्राध्यापकहरू आदरणीय प्राध्यापकज्यूहरूलाई मैले यहाँ जोड्ने कोसिस गरेको छु र यो कार्यक्रम चाहिँ यो लकडाउन सुरु भएदेखि नै अथवा चैत्र 14 गतेबाट नै मैले सुरु गरेको हो र लगातार सुरु गर्ने क्रममा यहाँ अहिलेसम्म आइसक्दाखेरि पूर्व अर्थमन्त्रीहरू, पूर्व अर्थ सचिवहरू लगायतहरूले यहाँ भाग लिइसकेर आफ्नो वक्तव्य दिएर हामीलाई धेरै ज्ञानहरू बाँडिसक्नु भएको सन्दर्भमा हामीले के सल्लाह गऱ्यौँ भने एउटा चाहिँ क्लास 2 घन्टाको क्लास कम्तीमा सबै प्राध्यापकहरूको बिचमा एउटा छलफल चढाउँ र अहिले भएको बजेटबाट एउटा निष्कर्ष निकालौँ, बजेटको यो बहसबाट र यो अर्थमन्त्रीकासम्म पुग्ने वातावरण मिलाउँ भन्ने सल्लाह भएको हुनाले आज चाहिँ हामीले यो कार्यक्रम सुरु गरेका छौँ र यो बहसमा हाम्रा भाग लिने आदरणीय प्राध्यापकहरू प्राध्यापकज्यूहरूमा 1 नम्बर प्रदेशबाट सह प्राध्यापक डाक्टर अर्जुन कुमार बराल सर हुनुहुन्छ, त्यसै गरी प्रदेश नम्बर 2 सह प्राध्यापक डाक्टर कामानन्द देव हुनुहुन्छ, 3 नम्बर अथवा बागमती प्रदेशबाट चाहिँ प्राडा चक्रपाणी लुइटेल हुनुपर्नुहुन्छ, गण्डकी प्रदेशबाट प्राडा लेखनाथ भट्टराई सर हुनुहुन्छ, त्यस्तै गरिकन प्रदेश 5 प्राडा रामचन्द्र आचार्य सर हुनुहुन्छ, कर्णाली प्रदेशबाट सह प्राध्यापक डाक्टर लीलाधर तिवारी सर हुनुहुन्छ, त्यस्तै गरिकन चाहिँ सुदूरपश्चिम प्रदेशबाट चाहिँ सह प्राध्यापक डाक्टर राजेन्द्रवि चन्द्र सर हुनुहुन्छ र यो कार्यक्रमको संयोजन एवं सञ्चालन गर्ने म डाक्टर दिलनाथ दङ्गाल पनि सरहरूसँगै नै छु अहिले र यो हाम्रो कार्यक्रम चाहिँ यसलाई मैले लामो गरिनँ, यो हाम्रो कार्यक्रम चाहिँ 2 घन्टाको रहनेछ अथवा 5 बजीसम्म हामी सँगै रहनेछौँ र हामी जो बोल्छौँ बोल्ने बाहेकले म्युट गरिदिनु हुन पनि मैले अनुरोध गर्दछु किनभने धेरै हल्लाहरू आयो भनेदेखि त्यति हाम्रै कार्यक्रम हो, हाम्रै कार्यक्रममा राम्रो सुनिँदैन, त्यसले गर्दाखेरि मैले अघि नै विषयवस्तु पनि हजुरहरूलाई पस्किहालेँ। यो चाहिँ बजेट आइसकिसकेपछि यसका राम्रा पक्षहरू के रहे, कमजोरी पक्ष भनौँ, कमजोरी पक्षहरू के रहे र यसलाई कसरी के सुधार गर्न सकिन्छ, यो 3 विषयमा रहेर एकजना बराबर हामीले 7 मिनट समय छुट्याएका छौँ, 7 मिनटभित्रमा आफ्नो मन्तव्यहरू राखिदिनु हुन पनि मैले अनुरोध गर्दछु किनभने हामी 7 छौँ, त्यो हिसाबले समयको अभावै हुन्छ र हामी अरू बाँकी सहभागीहरू छौँ, सहभागीहरूका हाम्रा जिज्ञासा पनि हुन्छ, सम्बन्धित सरहरूलाई जिज्ञासा हुन्छ, त्यो जिज्ञासा पनि पुरा गर्नुपर्ने भएको हुनाले 7 मिनटभित्र समयलाई ध्यान दिनु होला र अर्को कुरा चाहिँ यो यसले 40 मिनट दिन्छ, यो अनलिमिटेडवाला छैन, यो लिमिटेडवाला मात्रै मसँग उपलब्ध भएको कारणले गर्दाखेरि यसले चाहिँ जम्मा 40 मिनट दिन्छ र 40 मिनटमा यसलाई फेरि रिजोइन गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हामीले अल्छी मानिदिनु हुँदैन, हामी 2 रिजोइन गर्नुपर्छ, सधैँ चलाउँदा मैले 1 रिजोइन गर्थ्यौँ हामी तर अहिले चाहिँ हामी 2 रिजोइन गर्नुपर्ने हुन्छ र फेरि हामी त्यसलाई कन्टिन्यू गर्नेछौँ र यो समग्र मैले प्रोग्रामको भने बारेमा भने र अब यसपछि मैले सिधै चाहिँ हामी वक्ता मार्फतै अगाडि जान चाहे त्यसको लागि चाहिँ बजेटका बारेमा 3 पक्षमा र 7 मिनट समयभित्रमा भनिदिनु प्रदेश नम्बर 1 आदरणीय अर्जुन कुमार बराल सरलाई हार्दिक अनुरोध गरे, अर्जुन कुमार बराल सर धन्यवाद सर दिलनाथ सर धन्यवाद सम्पूर्ण आदरणीय सरहरूलाई धन्यवाद वक्ताहरू अन्य प्राध्यापक सरहरूलाई पनि हार्दिक धन्यवाद सर्वप्रथम त यो जुन आज यो कार्यक्रम आयोजना गर्नुभएको छ दिलनाथ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई यो अवसर दिनुभएको छ त्यसका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु
अब 7 मिनट को कुरा भन्नु भएको छ, अब 7 मिनट भित्र के कुराकानी गर्ने भन्ने खालको कुरा त अब कुनै एउटा पार्टबाट कुराकानी गर्नुपर्छ होला। सबभन्दा पहिले यो बजेट परिस्थितिमा आयो भन्ने विषयमा हामीले कुराकानी गर्नुपर्छ होला जस्तो लाग्छ। मुलुकको अहिलेको जुन परिस्थिति हो त्यो अत्यन्त अनएक्सपेक्टेड परिस्थिति हो। यो खालको चाहिँ अवस्थाको हामीले परिकल्पना गरेका पनि थिएनौँ, कसैले गरेकै पनि थिएन। अब साइन्सका मान्छेहरूले अथवा त्यसै विषयका मान्छेहरूले गर्ने एउटा कुरा होला, तर हामी अर्थतन्त्र अथवा अर्थशास्त्रमा चासो राख्ने मान्छेहरूको लागि एउटा अनएक्सपेक्टेड अवस्था हो, जसले गर्दाखेरि अहिलेको वर्तमान अवस्थालाई हामीले 2-3 ढङ्गबाट हेर्नुपर्छ होला। एउटा मुलुककै एउटा म्याक्रो पर्सपेक्टिभबाट हेर्नुपर्छ होला, माइक्रो पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ होला, र एउटा इन्टरनेसनल सेनारियो के हो त्यसको विषयमा पनि हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। म्याक्रो पर्सपेक्टिभबाट हेर्दाखेरि अहिलेको करेन्ट स्थिति भनेको के अरे बेरोजगारीको अवस्था भयावह अवस्था छ, इम्प्लोयमेन्ट घटेको अवस्था छ, र जिडिपीको साइज पनि घट्या छ, जिडिपीको चाहिँ आर्थिक जुन आर्थिक वृद्धि दर हो त्यो घट्या छ, र अर्थतन्त्रका सम्पूर्ण सेक्टरहरू चाहे त्यो एग्रिकल्चर सेक्टर भनौँ अथवा इन्डस्ट्रियल सेक्टर भनौँ या सर्भिस सेक्टर भनौँ, सम्पूर्ण सेक्टरहरूमा यसको चाहिँ नकारात्मक प्रभाव परेको छ। एउटा कुरा त्यो भयो, अर्को माइक्रो पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। यसलाई चाहिँ हाम्रा चाहिँ जुन कन्जम्सन भयो, प्रोडक्सन भयो, डिस्ट्रिब्युसन भयो, एक्सचेन्ज भयो, यी कतिपय कम्पोनेन्टहरू छन् माइक्रो इकोनोमिक्सका, माइक्रो पर्सपेक्टिभका, यसमा पनि यसको नकारात्मक प्रभाव परेको छ। र इन्टरनेसनल सेनारियोमा हेर्ने हो भने पनि संसारभरि सम्भवतः 1930सका कुराहरू गर्छौँ हामी, 1930सभन्दा पनि यो भयावह चाहिँ एउटा डिप्रेसनतिर संसार गइराखेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि त्यतिखेर संसारको एउटा केही खास पार्टहरू मात्रै डिप्रेसनमा थियो, वेस्टर्न युरोप र अमेरिका। अब अहिलेको परिस्थिति भनेको चाहिँ संसारका साना साना देशहरू, साना गाउँहरू, साना ठाउँहरू, प्रत्येक व्यक्तिहरू यसबाट चाहिँ सफर गरिरहेछ। यो परिस्थितिमा चाहिँ जुन जसरी बजेट आएको छ, मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो अस्वाभाविक अवस्थामा यो खालको बजेट जसरी आएको छ, मेरो विचारमा धेरै अवस्थालाई यो इन्टरनेसनल, नेसनल र इभन माइक्रो लेभलका कुराहरूलाई पनि धेरै अर्थमा चाहिँ यसले सम्बोधन गर्ने कोसिस गरेको छ जस्तो लाग्छ मलाई। जस्तो अब केही कुराहरू बजेटका कुराहरू चाहिँ केही जस्तै भनौँ न, यसले लिएका लक्ष्यहरूका कुराहरू छन्, जस्तो चाहिँ अब आगामी आर्थिक वर्ष 7% आर्थिक वृद्धि दर हुने भन्ने खालको कुराहरू गरिहाल्छ, र 7% इन्फ्लेसनका कुराहरू पनि गरिहाल्छ। अब कतिपय मान्छेहरूले अथवा कतिपय चाहिँ अब हाम्रा माननीयहरूले पनि भनिरहेको सुन्छु म कि 7% आर्थिक वृद्धि दर कुनै हालतमा प्राप्त हुन सक्दैन होला भन्ने खालको कुराहरू चाहिँ पनि गरेको सुन्छु म। त्यो चाहिँ अब के होला भन्दाखेरि हामीले अलिकति 2-3 अगाडिको कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ। जतिखेर भूकम्प र नाकाबन्दीले देश थलिएको अवस्था थियो त्यतिखेर हाम्रो आर्थिक वृद्धि दर शून्यको छेउछाउमा थियो, तर अर्को वर्ष अलिकति रिभाइभ हुने बित्तिकै हामी 7.94 अथवा झन्डै 7.5-8% आर्थिक वृद्धि दरमा पुगेका छौँ। भनिसकेपछि इकोनोमी अलिकति चलायमान हुन सक्यो भनेदेखि चाहिँ 7% आर्थिक वृद्धि दर भनेको ठुलो कुरा होइन, एकदम तलबाट चाहिँ अलिकति चलायमान हुन सक्यो भने, हुन त अब यो अहिलेको परिस्थिति नै कति लामो समय लम्बिन्छ नसकिँदैन, तर अब बजेटले के कुरा चाहिँ एउटा परिकल्पना गरेको हुनसक्छ भन्दाखेरि यो धेरै लामो समय जाँदैन हुँदैन, यो जुन लकडाउनको परिस्थिति हो अथवा चाहिँ यो खालको आर्थिक गतिविधिलाई ठप्प बनाउने परिस्थिति हो, यसलाई धेरै लामो समय लम्ब्याउनु पनि हुँदैन। कतिपय अवयवहरूलाई चाहिँ चलायमान गराउँदै लगियो भनेदेखि चाहिँ मेरो विचारमा 7% आर्थिक वृद्धि दर त्यति ठुलो आर्थिक वृद्धि दर होइन जस्तो लाग्छ, र 7% जुन इन्फ्लेसनको कुरा पनि गरिहाल्छ। अब इन्फ्लेसन अलिकति एक्सपान्सनरी के अरे बजेट अथवा एक्सपान्सनरी मोनेटरी पोलिसी, भोलि मोनेटरी पोलिसीले पनि त्यसलाई सम्बोधन गर्ला। कतिपय सेक्टरहरूमा ब्याज छुटका कुराहरू आएका छन्, त्यसले गर्दाखेरि चाहिँ 7% इन्फ्लेसनका कुराहरू गरिहाल्छ, त्यो पनि लगभग त्यस्तै अहिलेको करेन्ट हाम्रो 6.5% इन्फ्लेसन छ, त्यसमा केही अरू केहीले गर्दाखेरि 7% हुनसक्छ होला भन्ने जस्तो लाग्छ मलाई। र समग्रमा चाहिँ अलिकति यथार्थवादी धरातलमै उभिएको छ जस्तो लाग्छ। केही चिजहरूमा चाहिँ यसले अघिल्ला वर्षहरूभन्दा आफूलाई अलिकति डिभिएट गर्ने कोसिस गरेको छ जस्तो लाग्छ मलाई, किनभने अहिले यदि स्वाभाविक परिस्थिति भएको भए देशमा अहिले लगभग 16-17 खरबको बजेट आउँथ्यो होला यो वर्ष, तर अब यो जसरी घटेर आएको छ, यो चाहिँ बजेटको हाम्रो इतिहासमा सम्भवतः दोस्रो एउटा एक्जाम्पल हो कि अघिल्लो वर्ष 1532 अरबको 15 खरब 32 अरबको बजेट र अहिले 14 खरब 74 अरब भनेको अलिकति रियालिस्टिक हुने कोसिस गरिरहेको छ। हाम्रा परिस्थितिहरू के हुन्, हाम्रो राजस्वको स्रोत के हो, हाम्रो वैदेशिक चाहिँ अनुदानको अथवा वैदेशिक ऋणको अथवा आन्तरिक
अवस्था के हो अथवा हाम्रो खर्च गर्न सक्ने क्षमता नै के हो भन्ने हिसाब किताबलाई अलिकति नजिकबाट बुझ्न खोजेको जस्तो लाग्छ मलाई। अब यी धेरै कुराहरू छन्, राम्रै कुराहरू छन्। अब मैले त्यसमा चाहिँ केही कुराहरू चाहिँ के अरे मेन्सन गरिएका कुराहरू जुन अब भनौँ न यसले प्रायोरिटी दिएका कुराहरू, खास गरेर प्रायोरिटी दिएका कुराहरूमा धेरै डिस्कसन पनि भएको छ, जस्तो स्वास्थ्यलाई, स्वास्थ्य क्षेत्रलाई अथवा कृषि क्षेत्रलाई लगायतका कतिपय क्षेत्रहरूलाई यसले चाहिँ नजिकबाट गरेर त्यसलाई सम्बोधन गर्ने कोसिस गरेका छ। त्यो मलाई राम्रै लागेको छ। त्यो चाहिँ त्यसमा अब कति बजेट कति कति हुनपर्ने थियो, अब कतिपयले यति बजेट अझ कम भयो अथवा यो हुनपर्ने, हामी आकारमा भन्दा पनि चाहिँ त्यो आकारलाई चाहिँ हामीले धान्न सक्ने अवस्था छ कि छैन अथवा खर्च गर्न सक्ने हाम्रो क्षमता छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा होला जस्तो लाग्छ मलाई। धेरै जसो आकारमा जस्तो भनौँ न 22 अरबको बजेट स्वास्थ्यमा छुटिएको छ, अब यो अझै कम भयो यसलाई अझै बढाउनु पर्छ भन्ने, अथवा कृषिमा पनि कति 41 अरब कति पुगेको छ यसले यो बजेटले धान्न सक्दैन भन्ने खालका कुराहरू पनि आएछन्। यतिले चाहिँ कृषि क्षेत्रको क्रान्ति हुँदैन भन्ने खालका कुराहरू आएछन्। अब यो चाहिँ मलाई के लाग्छ भने हाम्रा विगतका परम्पराहरू हेरौँ, भएकै बजेट कार्यान्वयन गर्न सक्ने अवस्था छैन, त्यसले गर्दा कति टोटल बजेटको कति पर्सेन्ट त्यसमा जानुपर्छ अथवा टोटल साइज अफ द बजेट कति हुनुपर्छ भन्ने कुराहरूमा जानुभन्दा पनि बेटर चाहिँ हाम्रो कार्यान्वयन पक्ष के होला भन्ने खालका कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा होला जस्तो लाग्छ। अब यहाँ चाहिँ के अरे जस्तो केही कुराहरू जस्तो यहाँ एउटा 125 बुँदामा चाहिँ यो विश्वविद्यालय तथा अनुसन्धान प्रतिष्ठानलाई चाहिँ विभिन्न सेक्टरहरूमा, म विश्वविद्यालयको अब भएको हामी धेरैजना विश्वविद्यालयसँग सम्बद्ध छौँ, विश्वविद्यालयलाई चाहिँ यो विभिन्न अनुसन्धानहरूमा लगाउने भन्ने खालको कुराहरू रहेछ यो बुँदा नम्बर 125मा चाहिँ। मलाई मेरो विचारमा यो अरू अरू क्षेत्र सँगसँगै आर्थिक प्रभावका बारेमा पनि अनुसन्धान गरिनेछ भन्ने कुराहरू चाहिँ त्यसमा राख्नुपर्छ होला जस्तो लाग्छ। अनि चाहिँ एउटा 129मा यो पर्यटन विश्वविद्यालयको स्थापना गर्ने भन्ने खालका कुराहरू आएको रहेछ। यो पर्यटन विश्वविद्यालय यहाँ कतिपय विश्वविद्यालयको नयाँ विश्वविद्यालयको स्थापनाका कुराहरू पनि भनेर भनिएको छ। मेरो विचारमा नयाँ विश्वविद्यालय स्थापना गर्ने भन्ने भन्दा पनि भएकै विश्वविद्यालयहरूमा अरू प्रोग्रामहरू थपेर यो टाइपको प्रोग्रामहरू थपियो भनेदेखि प्रतिकूल परिस्थितिमा नयाँ विश्वविद्यालयहरू थपेर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्दैन मलाई। विश्वविद्यालयको सन्दर्भ मैले त्यो कुरा राख्न चाहेँ। चाहिँ अब यो एउटा के अरे यस कुरा गरिहालेँ मैले। र अर्को चाहिँ यो खास गरेर यहाँ जुन हाम्रो खर्च बेहोर्ने जुन स्रोतका कुराहरू गरिया छ, लगभग चाहिँ 6 खरबको झन्डै 6 खरबको जुन डेफिसिट बजेट आएको छ, अब यो डेफिसिटलाई मेन्टेन गर्ने काम चाहिँ बडा कठिन होला कि जस्तो लागेको छ मलाई। जस्तो अब राजस्वबाट 8 खरब 89 अरब भन्ने भनिया छ, र वैदेशिक अनुदान 60 अरब, वैदेशिक ऋण 2 खरब 99 अरब अथवा झन्डै 3 खरब जतिको, अब अहिले चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति नै एकदमै प्रतिकूल भएको अवस्थामा चाहिँ सम्भवतः यो परिस्थिति, यो चाहिँ वैदेशिक स्रोत हामीले चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्दैन, होइन। र यो आन्तरिक ऋणकै कुराहरूमा पनि यसको आन्तरिक ऋणका जोखिमहरू पनि छन्। आन्तरिक ऋण धेरै उठाउँदाखेरि त्यसले गरी लिक्विडिटीमा समस्या हुनसक्छ र अरू निजी क्षेत्रमा जाने लगानीमा कमजोर हुनसक्छ भन्ने कुरा मैले त्यति राख्न चाहेँ। धेरै सरहरूले अरू कुराहरू राख्न चाहन्छ। एउटा राम्रै कुरा चाहिँ जुन यो सार्वजनिक खर्चमा वित्त व्ययका कुराहरू 294 नम्बर बुँदामा परेका छ, त्यो एउटा राम्रै कुरा, धेरै चाहिँ राखिराखेको कुराहरू जसरी आइराखेको आएको छ यसमा यसपालि। हुन त यो अझै चाहिँ कङ्क्रिट रूपमा आउनु पर्थ्यो, डाक्टर डिलीराज खनालको जुन आयोग हो त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने खालको कुराहरू आएको थियो। केही न केही चाहिँ त्यसको एउटा सुरुवात भएको जुन देखिन्छ वित्त व्ययिताका कुराहरू, त्यो एउटा राम्रै कुरा हो। र समग्रमा म के भन्न चाहेँ भने, अब 7 मिनटको टाइम लगभग मैले बिताउन पनि लागिसकेका र अब फेरि पछि पनि म आउँछु, अरू सरहरूको कुराहरू पनि सुन्छु म। समग्रमा अब मैले भन्ने कुरा के हो भन्दाखेरि चाहिँ बजेट कम्पेरेटिभली अघिल्ला वर्षहरूभन्दा अलिक रियालिस्टिक चाहिँ छ। यो एकदमै प्रतिकूल परिस्थितिमा आएको बजेट हो, यो रियालिस्टिक छ। कतिपय कमी कमजोरीहरू स्वाभाविक रूपमा हुन सक्छन् होला। अब त्यहाँ जस्तो केही एउटा बुँदामा के पनि परेको रहेछ भने जुन कुरा नराखेको भए पनि हुन्थ्यो, जस्तो सार्वजनिक विद्यालयहरूको लाई चाहिँ प्राइभेट स्कुलहरूले चाहिँ के गर्ने भन्ने खालको कुराहरू आएको छ, त्यो धेरै विवादित पनि छ, धेरै विवादित कुरा भइरहेको छ। त्यो त्यस्ता कतिपय कुराहरू नराखेको भए पनि हुन्थ्यो। समग्रमा यो रियालिस्टिक छ, मैले अघि सुरुदेखि नै त्यही भनिरहेको छु। तर यसको कार्यान्वयन पक्ष र खास गरेर यसको स्रोत बेहोर्ने जुन पक्ष हो, यसमा चाहिँ अब त्यसमा त्यति धेरै विश्वस्त हुन सक्ने अवस्था छैन। तैपनि अब के हुन्छ भने एउटा सपना देख्ने कुरा हो, बजेट भनेको एउटा सपना देखाउने कुराहरू पनि हो, त्यो सपनालाई चाहिँ पुरा गर्ने कोसिस गर्दै जाने हो। त्यसमा चाहिँ धेरै हदसम्म अर्थमन्त्री सफल हुनुभएको छ जस्तो लाग्छ।
एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले मैले भन्न सक्ने कुराहरू चाहिँ अहिले यति नै हो। अब धेरै कुराहरू छन्, ती सबै कुराहरूलाई भन्न थाल्दाखेरि धेरै बेर लाग्छ होला, 7 मिनटको समय लगभग मेरो सकिएको हो कि जस्तो पनि लाग्यो। कुराहरू अरू थप्नु पर्यो भनेदेखि म फेरि बिचमा चाहिँ म उपलब्ध भइरहेकै हुन्छु। धन्यवाद सर। हुन्छ सर, बिचमा फेरि पर्ने हुन्छ, यो सबै टाइम 7 मिनट मात्रै होइन, फेरि सरको टाइम आउँछ। अर्जुन बराल सरलाई राम्रो प्रस्तुतिको लागि थोरै समयमा पनि धेरै कुरा समेट दिनुभयो, त्यसको लागि म अर्जुन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब बाँकी जो जो सरहरूको सरले बोल्नु हुने हुन्छ उहाँहरूले चाहिँ यो नदोहोऱ्याइदिनु होला, आइसकेका कुराहरू आएकै हुन्छन्, हामीले त यसलाई एउटा कङ्क्रिट ल्याएर यसलाई चाहिँ एउटा फाइनल बनाउने दस्तावेज भनेको हुनाले त्यही कुरा दोहोरिरहँदाखेरि त्यसले समय पनि बढी खाने र नयाँ कुरा छुट्ने हुन्छ। त्यसले गर्दाखेरि अर्जुन सरलाई प्रस्तुतिको लागि धन्यवाद दिँदै मैले दोस्रो प्रस्तुतिको लागि चाहिँ हाम्रो डाक्टर कामानन्द देव सरलाई मैले अनुरोध गरेँ, समय 7 मिनट सरलाई पनि थाहा छँदैछ। कामानन्द सर सर हुनुहुन्थ्यो अघि, कामा सर सर म्युट, सर माइक म्युट भएको छ, कामानन्द सर म्युट भएको छ, कामा सर यसलाई अनम्युट गरिदिनुस् हजुरको, म यहाँबाट पनि ट्राई गर्छु, त्यहीँबाट गर्नुभयो होला सायद तपाईँले। कामा सर सुनिन्छ? सुनियो सर, सुनियो, अब सुनिन्छ, सुनिन्छ, सुनिन्छ हैन सर? सुनिन्छ सर, सुनिन्छ, सुनिन्छ सर, सुनिन्छ, एकदम एकदम। ल सबै हाम्रो दिलनाथ सर लगायत यहाँ चाहिँ यो जुम मिटिङमा भाग लिने सबैलाई म हार्दिक अभिवादन भन्न चाहन्छु। निश्चय पनि यो बजेटको बारेमा केही कुरा गर्नुपर्दा यो बजेट अहिले जुन 14 अर्ब 74 करोड यो 54 लाखको जुन यो बजेट आएको छ, यो चालु आर्थिक वर्षको बजेट जहाँसम्म यो बजेटको बारेमा भन्नु पर्दाखेरि यो बजेटका राम्रा पक्षहरू धेरै छन्। यो बजेट हरेक मानेमा अहिलेको सन्दर्भमा आएको एउटा उपयुक्त बजेट भए पनि विशेष गरिकन महामारीको चपेटमा विश्वसँगै हाम्रो देश पनि आक्रान्त छ र यो एउटा ठुलो चुनौतीको रूपमा रहेको छ र अहिले देशको चाहिँ उद्योग धन्दा व्यापार बिजनेस लगानी सबै करिब करिब एउटा रिसेसनमा गइसकेको अवस्था छ। अब यो अवस्थामा एकातिर यहाँ कोरोना भाइरससँग लड्नु परेको छ भने अर्कोतिर तपाईँको अर्थव्यवस्थालाई पनि चलायमान बनाउनु पर्नेछ। यो बजेटमा मेरो भनाइ के हो भनेदेखि विशेष गरिकन जुन एउटा स्वास्थ्य सेक्टरमा जुन एउटा बजेट छुट्याएको हो त्यो धेरै मानेमा चालु आर्थिक वर्षको बजेटभन्दा धेरै गुणा बढी चाहिँ यो बजेट हो। तर विशेष रूपमा अहिले जुन देशमा यो कोरोना भाइरसको जुन महामारी जुन अहिले फैलिँदै गएको छ र हामीलाई लेटेस्ट न्युज अनुसार हामीलाई थाहा छ कि अहिले आजको रिपोर्ट अनुसार 2000 भन्दा बढी संक्रमितको संख्या बढिसकेको छ र 9 जना व्यक्ति चाहिँ
को देहावसान पनि भइसकेको छ। यस्तो अवस्थामा जुन एउटा यो महामारी को बेला में जुन एउटा यो 6 अरब को एउटा जुन एउटा 6 अरब को जुन एउटा यो महामारी रोकथाम संक्रमण रोकथाम पीसीआर व्यवस्था आदि इत्यादि गर्नको लागि जुन छुट्याइएको हो त्यो चाहिँ एकदमै अपर्याप्त छ। त्यसैले मेरो धारणा के हो भनेदेखि यो यो कोलम को लागि विशेष गरिकन यो महामारी सँग जुध्नका लागि देशमा एउटा एउटा यो भाइरसले एउटा भोलिको दिनमा कम प्रभाव पारोस् राम्रैसँग सरकारले आफ्ना नागरिकको ज्यान चाहिँ जोगाउन सकुन् भन्नका लागि यो आवाज डिस्टर्ब भइराछ अहिले आउँछ सर एता नजिकै झुक्नु भएको बेलामा आवाज आउँछ त्यो डिभाइस को नजिकै चाहिँ बोल्नु पर्ला अब एउटा प्राथमिकता चाहिँ निर्धारण गर्ने किसिमबाट पहिलो दोस्रो तेस्रो चौथो गर्ने किसिमबाट जुन किसिमको एउटा सिनेरियो आउनु पर्ने थियो आवाज बिल्कुलै आएन सर ए आवाजै सुनिएन है सर फेरि अहिले आइरहेछ एकैछिन हो त्यसरी बोल्नु त आउँछ यो यो 7 लाख युवाहरू अहिले चाहिँ हाम्रो चाहिँ के रे विदेशबाट चाहिँ त्यति राम्रो आएको छैन भन्नु त सर अब अब सुनिन्छ अब भन्नु त मैले भन्न खोजेको के हो भन्दाखेरिमा अहिले जुन जुन एउटा देशले एउटा आउने दिनमा एउटा रोजगारीको एउटा ठुलो अवसरहरू एउटा सिर्जना गर्नुपर्ने एउटा बाध्यता छ। मलाई लाग्छ हाम्रो देशमा ती ठुला जनशक्तिलाई एउटा रोजगारी दिने एउटा एउटा महत्त्वपूर्ण चाहिँ क्षेत्र एउटा कृषि नै हो। कृषिले कृषिबाट चाहिँ विगतमा चाहिँ सुनिरहेछ सर सुनिरहनु भएको छ सर सुनेको छ सर सुनेको अहिले आवाज राम्रो आछ ए ल ल सर राम्रो छ आवाज बोल्नुस् ल ल अब यो कृषिलाई जुन एउटा जुन किसिमको एउटा चाहिँ तपाईको कृषिमा आधुनिकीकरण यान्त्रिकीकरण गर्ने सन्दर्भमा जुन किसिमको एउटा बजेट जुन आएको छ त्यो निश्चय पनि चालू आर्थिक वर्ष भन्दा त्यो धेरै गुणाले बढी आएको छ। त्यसमा चाहिँ मेरो भन्नु केही छैन तर चाहिँ विशेष गरी यो हाम्रो राष्ट्र
अर्थात नेपालमा कुन कृषि योग्य भूमिको जम्मा 27% 5 अथवा 6% छ लाई सिंचित मात्रै गरेर कृषितिरको चाहिँ तपाईको आउन सकिदैन अहिले चाहिँ तपाईको कृषि क्षेत्रमा आकाशै खेती मा किसानहरूले निर्भर गर्नु परिरहेको छ कृषि यस्तो क्षेत्र हाम्रो देशको लागि हो जसले चाहिँ एउटा रोजगारको एउटा ठूलो अवसर सिर्जना गर्न सक्दछ तर विगतमा त्यो किसिमको स्थिति यो क्षेत्रले गर्न नसकेर त्यसै मान्छे विक्षिप्त भएर विदेशीमा चाहिँ पुगेको हो त्यसैले अहिले जुन विशेष गरिकन यो सिंचाइ क्षेत्रको लागि जुन एउटा बजेट जुन एउटा त्यो पर्याप्त छ कृषि क्षेत्रको लागि जुन एउटा कृषि क्षेत्रको लागि छुट्याएको बजेट विशेष रूपमा यहाँ हेर्दाखेरि तपाईँको 41 अरब कृषि र सिँचाइको लागि क्रमशः चाहिँ 41 अरब 40 करोड र सिँचाइको लागि 27 अरब 96 करोड छुट्याएको छ अब यो 27 अरब 96 करोडले फेरि गयो त हेलो सर आइरहेछ काम सर आइरहेछ अब यो 27 अरब 96 करोडले तपाईँको हामीले कृषि क्षेत्रमा जुन किसिमको एउटा बात सिर्जना गर्न चाहेका छौँ मलाई लाग्छ त्यो एकदमै अपर्याप्त छ जबसम्म कृषि क्षेत्रमा पर्याप्त मात्रामा सिँचाइको सँगसँगै यसलाई यान्त्रिकीकरण गर्ने सन्दर्भमा व्यवस्था चाहिँ हुँदैन कृषि क्षेत्रतिरको आकर्षण चाहिँ बढ्न सक्दैन त्यसैले यसतिर पनि सरकारको चाहिँ एउटा ध्यान जानुपर्ने म देख्दछु अब यो म चाहिँ यो विशेष गरिकन यो राहतको कुरा गरौँ यो बजेटले जुन एउटा प्राइभेट सेक्टरहरू अर्थात् पर्यटन उद्योग धन्दाहरू उद्योग आदिको एउटा आदिलाई चलायमान बनाउने सन्दर्भमा के अरे विभिन्न किसिमको व्यवस्था गर्नलाई चाहिँ 5% ऋण दिने एउटा व्यवस्था चाहिँ यो बजेटले गरेको छ यो 5% जुन एउटा प्रिभिलेज 5% यी चाहिँ व्यवसायहरूले यी चाहिँ उद्योग धन्दाहरूले चाहिँ ऋण प्राप्त गरेर आफ्ना उद्योगलाई आफ्ना व्यापारलाई आफ्ना यो पर्यटन उद्योगले एउटा चलायमान बनाउन सक्छ भन्ने किसिमको एउटा व्यवस्था गरेको छ मलाई लाग्छ यो राहतको क्षेत्रमा पनि यो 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 जुन एउटा इन्सेन्टिभ चाहिँ ल्याएको हो त्यो पनि सायद अहिलेको समयमा अहिलेको सन्दर्भमा सायद त्यो पर्याप्त छैन किनभने नेपालमा 80% जति रोजगार चाहिँ यो चाहिँ प्राइभेट सेक्टरले दिइरहेको छ हजुर कोरोना भाइरसको यो संक्रमणको यो बेलामा आज धेरै मान्छेहरू यो प्राइभेट सेक्टरमा सञ्चालित चाहिँ उद्यमहरूबाट बेरोजगार भइरहेछन् भनेपछि यो पनि एउटा च्यालेन्जको रूपमा रहेको छ त्यसैले यसतिर पनि अलिकति सोच्नुपर्ने अवस्था आएको छ यो अहिलेको बजेट यो एउटा विशेष किसिमको एउटा बजेट नआएको भन्ने मेरो भनाइ होइन
यो बजेटमा धेरै राम्रा कुराहरू छन्। यसले यसले कृषि क्षेत्रको उन्नतिको लागि, कृषि क्षेत्रमा आकर्षण होस् भन्नको लागि भूमि ब्याङ्क जस्ता चाहिँ एउटा व्यवस्था चाहिँ गरेको छ। त्यस्तै गरी तपाईँको यसले संघीयताको जुन एउटा अवधारणा हो त्यो अवधारणालाई परिपोषक बनाउनका लागि यसले यसले एउटा ठुलो एउटा बजेट ल्याएको छ, जो चाहिँ अहिले चालु आर्थिक वर्षमा यस्तो किसिमको चाहिँ बजेट छुट्याएको होइन। मलाई लाग्छ यो संघीयताको लागि जुन यो बजेटले जुन एउटा एक किसिमको एउटा कन्सेप्ट जुन अहिले यो बजेटले ल्याएको छ, यसले निश्चय पनि तपाईँको यो प्रदेशलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई चाहिँ के अरे अटोनोमस बनाउने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। सर मैले हजुरलाई धन्यवाद दिएँ र अब हामीले यो पहिलो सेसनको टाइम सिद्धिएको हुनाले सेम आइडीमा र सेम पासवर्डमा फेरि हामी जोडिन्छौँ, त्यति चाहिँ हामी सहभागीहरूले दुःख गर्नुपर्ने हुन्छ। र यसपछिको प्रस्तुतिको लागि चाहिँ मैले यो बागमती प्रदेशबाट प्राडा चक्रवाणी लुइटेल सरलाई अनुरोध गरेँ रेडी हुनको लागि, तर यो हाम्रो पहिलो चरणको कार्यक्रमको पहिलो चरणको 40 मिनट चाहिँ हामी एकछिन भेटघाटमा पनि रह्यौँ, त्यसले गर्दा पहिलो समय पनि सिद्धिएको छ र मैले फेरि रिजोइन गरेर त्यसपछि प्राडा चक्रवाणी लिमिटेड सरलाई मैले अनुरोध गर्छु, सरहरू प्लिज रिजोइन गरिदिनु होला। सेम आइडी